प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मदिरा सेवन गर्ने मानिस एमालेको कार्यकर्ता हुन नसक्ने बताउनु भएको छ। बेलुका बाटो सिधा भएर हिँड्न नसक्ने मान्छे देखियो भने त्यो एमाले होइन भनेर जाने हुने उहाँले बताउनुभयो। नेकपा एमाले जिल्ला कमिटी अर्घाखाँचीले सन्धि खर्कमा गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान एमालेको रहेको बताउनुभयो। राष्ट्रलाई टोक्यो पानी अभियानमा रहेको बताउँदै सुशासन रहित नेपाल भ्रष्टाचार रहित देश बनाउन नेकपा एमाले राष्ट्रिय शक्ति निर्माणमा लागेको बताउनुभयो। अब आउने चुनावमा एमाले एक्लैले 51% मत ल्याउनेमा ढुक्क हुन कार्यकर्तालाई आग्रह गर्नुभयो। हरेक ओडा हरेक पालिका हरेक प्रदेश र सङ्घमा सबै निर्वाचनमा 51% बढी ल्याउने गरी एमाले संगठन निर्माणमा लागेको जानकारी दिनुभयो। एमाले जस्तो पार्टीका कार्यकर्ताले पार्टीलाई भोट नदिने कुरा सोच्नै नसक्ने बताउँदै व्यक्तिसँग अन्तर्विरोध भए पनि पार्टीलाई जिताउन सबै लाग्नुपर्ने बताउनुभयो। मिसनहरू हामी चलाउनेछौँ अरू पनि र हाम्रो पार्टी कस्तो भयो भने सर्दर पार्टी जस्तो यस पार्टीको कार्यकर्ताले पार्टीलाई भोट नदिएको भन्ने पनि सुन्नमा आउँछ। एमालेलाई चक्रव्यूहमा पारेर फसाउन खोजेको बताउँदै महाभारतमा अभिमन्युलाई चक्रव्यूहबाट निस्कन नआए पनि आफूलाई चक्रव्यूह तोड्न र बाहिर निस्कन सबै आउने बताउनुभयो। कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सचिव टोप बहादुर रायमाझी, नेताहरू डाक्टर राजन भट्टराई, सूर्य थापा, विमला घिमिरे, चेतनारायण आचार्य, बिजुला रायमाझी लगायतका रहनु भएको थियो। कार्यक्रममा एमालेका जिल्ला अध्यक्ष पीताम्बर भुषालको अध्यक्षता र सचिव तो बहादुर रायमाझीको सञ्चालनमा सम्पन्न भएको हो।